नमस्कार साथीहरू, मेरो नाम उत्कृष्ट सापकोटा। म आज तपाईँहरूको सामु क्लाउड कम्प्युटिङको ट्युटोरियल लिएर आएको छु। ल त साथीहरू, यो भिडियो ढिला नगरिकन सुरु गरौँ। साथीहरू, अलरेडी मैले यहाँ क्वेसनलाई प्रिपेयर गरेर राखेको छु र यहाँ अब म यहीलाई नै मैले अब तपाईँलाई एक्सप्लेन गर्छु। ल सुरुमा हामीले बुझ्नुपर्छ कि क्लाउड भनेको के हो त। क्लाउड भनेको अब तपाईँ सपोज तपाईँले यो चलाउँछ वान ड्राइभ, माइक्रोसफ्ट, गुगल, युट्युब अथवा युट्युब भिडियोज, ब्लग्सहरू, वेबसाइटहरू यिनीहरू हेर्नुहुन्छ नि यी नै स्टोर भएका हुन्छन् अनलाइनमा स्टोर हुनेलाई नै भनिन्छ क्लाउड। अब क्लाउड कम्प्युटिङ भनेको अब यो दुईवटा वर्डबाट जोडिएको छ साथीहरू। अब क्लाउड र क्लाउड कम्प्युटिङ भनेको नै त्यही हो साथीहरू, जुन कि अनलाइनमा स्टोर भएर बस्ने। अब सपोज मलाई अनलाइनबाट मलाई वान नोटमा आफूले नोट डाउन गर्नु छ अथवा नोसनमा आफूले नोट बनाउनु छ भने मैले के गर्छु भन्दा क्लाउड कम्प्युटिङको हेल्प गर्छु। भनेको मतलब अनलाइनमा स्टोर गर्छु। अब बेनिफिट्सको भनेको त्यही हो साथीहरू। मलाई अब कुनै काम अब अनलाइन मार्फत गर्न छ भने चाहिँ यहाँबाट गर्छु। यदि बाइचान्स मसँग ल्यापटप हराएछ अथवा ल्यापटप छैन भने तापनि नि, तर मैले मोबाइल थ्रु ल्यापटपको एकाउन्ट जुन छ नि माइक्रोसफ्ट एकाउन्ट, त्यहीलाई नै कनेक्ट गरेर मैले सबै काम एक्सेस गर्न सक्छु साथीहरू। फाइदाहरू अब ड्रब्याक्स अथवा बेफाइदाको कुरा के छ भन्दाखेरि यो अनलाइन मात्रै स्टोर हुन्छ। अब इन्टरनेट छैन भने चाहिँ यसमा समस्या हुन्छ साथीहरू। अब हामीलाई अर्को के थाहा हुनुपर्छ भन्दा साथीहरू, सरी, अब अर्को हामीलाई के थाहा नेमलिस्ट के छन् त क्लाउड कम्प्युटिङका भन्नेबारे यो चाहिँ थाहा हुनुपर्छ। अब एउटा भयो हाम्रो वान ड्राइभ, यो कि अब तपाईँले माइक्रोसफ्टको एकाउन्ट बनाउनु भएको छ भने वान ड्राइभमा स्टोर भएर बसेको हुन्छ। यो माइक्रोसफ्ट पनि अनलाइनमै चल्छ, गुगल पनि अनलाइनमै चल्छ, युट्युबको भिडियोजहरू नि अनलाइनबाटै हेर्न मिल्छ साथीहरू। जसरी तपाईँ जुन पनि युट्युब भिडियोज हेर्न सक्नुहुन्छ, अनि ब्लग्सहरू, वेबसाइट, कुनैको वेबसाइटहरू अथवा ब्लग आर्टिकलहरू हेर्न मिल्छ साथीहरू। अब साथीहरू, अब कुरा गरौँ कि अब यहाँ मोस्ट इम्पोर्टेन्ट पोइन्ट, अब हामीले क्लाउड कम्प्युटिङ सिक्नु अघि ध्यान दिनुपर्ने कुराहरू हामीलाई के कुरामा थाहा हुनुपर्छ भन्दाखेरि, अब स्टोर यहाँ भनेको छ कि स्टोर अल द डाटा एन्ड अदर इन्फर्मेसन विथ सो इन द इन्टरनेटको मार्फतबाट सबै यो अदर डाटा र इन्फर्मेसनहरू स्टोर भएर बसेको हुन्छ। जसरी यो मैले यहाँ भनिसक्यो, नेम लिस्ट बताइसक्यो, यो जसरी यो वान ड्राइभ, माइक्रोसफ्ट, गुगल, युट्युब भिडियोज, ब्लग्स, आर्टिकल, यो सबै अनलाइन इन्टरनेटबाट स्टोर भएर बसेको हुन्छ। अब अर्को कुरा आउँछ कि साथीहरू, यो पोइन्ट भनेको मतलब यो इफ यु हेभ एनी वेब ब्राउजर छ, जस्तै अब गुगल क्रोम, अनि अर्को चाहिँ माइक्रोसफ्ट एज, अनि अरू एक्सेट्रा अरू थुप्रै वेब ब्राउजर छन् भने इट विल स्टोर इन अनलाइनमा स्टोर हुन्छ साथीहरू। अनि अर्को हाम्रो के हुन्छ भन्दा, इफ यु निड sorry, if you need to use any files from online, you should need to have internet. इन्टरनेटको खाँचो हुन्छ कुनै पनि फाइलहरू हेर्नको लागि। सपोज म अब जान्छु कुनै पनि वेब ब्राउजर र जाउँ न, म उसमा जान्छु, अनि अब यहाँ मलाई अब चाहियो कि अब सपोज यो एआई ट्युटोरियल भन्ने छ साथीहरू। अब मैले यहाँबाट जुन पनि हेर्न सक्छु के साथीहरू। अब यहाँबाट मैले यो ग्रिक्स फर ग्रिक्स एआई विथ पाइथन भन्ने छ, यो पनि हेर्न मिल्छ साथीहरू। यो अरू विभिन्न छन् साथीहरू।
यहाँबाट तपाईँले विभिन्न कुरा आर्टिकलहरू पढ्न सक्नुहुनेछ साथीहरू। यसरी नै अब काम गरिन्छ। यसरी नै मैले जे मन लाउँछ त्यही मैले पढ्न चाहिँ सक्छु साथीहरू। यसरी हेर्न सकिन्छ। जसरी यहाँ मैले जसरी स्क्रोल गरेँ यस्तै हो। अब यदि मैले सपोज अहिलेको यसलाई एकछिनलाई मैले यो इन्टरनेटलाई अफ गरिदिएँ भन्ने चाहिँ यस्तो हुन्छ साथीहरू। सपोज मैले यसलाई एकछिनको लागि यत्तिकै डिस्कनेक्ट हानिदिएँ भन्ने यस्तो आउँछ। अथवा अझ यो भनेको नेटै नचल्ने नि हुनसक्छ साथीहरू। सपोज मैले एकछिनको लागि अब फेरि अन गरेँ। अब अन गरेपछि चाहिँ आइहाल्छ साथीहरू। यदि तपाईँले राउटरबाटै अफ गर्नुभएको छ भने चाहिँ तपाईँसँग इन्टरनेट चल्दैन र अनि तपाईँले जुन अफलाइन गेम खेल्नुहुन्थ्यो नि र तपाईँले कम्प्युटरहरूबाट त्यही आएको हुन्छ साथीहरू। अब तपाईँलाई अब अरूमा नि धेरै ध्यान दिनुपर्ने हुन्छ। अब तपाईँलाई पिडिएफहरू पढ्नु पऱ्यो भने चाहिँ यो चाहिँ अफलाइनबाट हेर्न मिल्छ। अब यहाँ हेरौँ न, यहाँ यो कुनै यो ओपन गरौँ एकचोटि। ल मैले यसलाई चाहिँ गुगल क्रोम मार्फत ओपन गर्छु। यो चाहिँ पिडिएफ हो, तर यो चाहिँ मैले ढुक्क अफलाइन नि काम गर्न सक्छु नि। तर यसको लागि चाहिँ मलाई खाँचो पर्दैन कि मलाई यो अनलाइनै जानुपर्छ, अनलाइनबाटै हेर्नपर्छ भन्ने चाहिँ पर्दैन यस्तो चाहिँ। तपाईँले यहाँबाट ठुलो पनि बनाउन सक्नुहुन्छ अनि यसलाई हटाउन नि सक्नुहुनेछ साथीहरू। यो यसरी राख्न सक्नुहुन्छ। तपाईँको इच्छा हो साथीहरू। तपाईँले जसरी मन लाउँछ त्यसरी नै गर्न सक्नुहुनेछ। अब कुरा गरौँ कि अब हामीलाई अनलाइनबाट त काम गऱ्यौँ। अब एउटाबाट अर्कोमा फाइलहरू अनलाइन कसरी ट्रान्सफर गर्ने त भनेर। अब तपाईँले यो वान ड्राइभ युज, अब तपाईँले यो उस छ हाम्रो हाम्रो यो छ आउटलुक भन्ने छ। यसमा आउटलुकबाट एकाउन्ट क्रिएट गरेर गर्न सक्नुहुनेछ साथीहरू। साथीहरू यो भिडियो कस्तो लाग्यो? हस्त धन्यवाद।